केराउ कोसे बालीहरूमध्ये अति महत्त्वपूर्ण हिउँदे बाली हो केराउको हरियो कलिलो कोसा तरकारीको रूपमा प्रयोग गरिन्छ भने सुकेको केराउको दाना भिजाएर तरकारी अचार आदिमा मिसाइन्छ यसको हरियो गेडा काँचै पनि खाइन्छ भने हरियो मुन्टा सागको रूपमा पनि खान सकिन्छ यसको जरामा वायुमण्डलको नाइट्रोजन जम्मा गर्ने क्षमता भएकोले तरकारी खेतीको बाली चक्रमा केराउको महत्वपूर्ण स्थान रहेको छ केराउ मध्य पहाड़को लागि हिउँदे बाली हो यसको खेतीको लागि चिसो हावापानीको आवश्यकता पर्ने हुनाले जाडो मौसममा यसको खेती गरिन्छ यसले तुषारो सहन सक्छ तर फुल र कोसा लाग्ने समयमा तुसारो हानिकारक हुन्छ खान योग्य एक सय ग्राम केराउमा कार्बोहाइड्रेट चौध दशमलव पाँच ग्राम सुगर पाँच दशमलव सात ग्राम रेसा पाँच दशमलव एक ग्राम चिल्लो पदार्थ शून्य दशमलव चार ग्राम प्रोटिन पाँच दशमलव चार ग्राम सुगर पाँच दशमलव सात ग्राम भिटामिन ए सात सय पैसठी आइयु क्याल्सियम पच्चिस मिलिग्राम फलाम एक दशमलव सात चार मिलिग्राम र म्याग्नेसियम शून्य दशमलव चार एक शून्य ग्राम पाइन्छ केराउ खेतीको लागि पारिलो जग्गाको छनौट गर्नुपर्दछ दु दुई तिन पटक खनजोत गरी डल्ला फोहोरेर माटो मसिनो बनाउनु पर्दछ प्राङ्गारिक मल प्रशस्त मात्रामा हाले माटोमा मिसाउनु पर्दछ केराउलाई गोबर वा कम्पोस्ट मल बिसदेखि पच्चिस टोको युरिया तिन केजी डिएपी छ केजी र पोटास पाँच केजी प्रति प्रतिरोपणीका दरले हाल्नुपर्दछ पन्ध्र सय केजी राम्रोसँग पाकेको गोबर मल अथवा कम्पोस्ट मल प्रतिरोपणीका लागि आवश्यक पर्दछ यसरी तयार गरिएको जग्गामा प्रतिरोपणी दुई किलोको दरले बिउ पर्दछ केराउको बिउलाई सोझै बारीमा रोप्न सकिन्छ सानो कुटोको सहायताले पाँच सेन्टिमिटर गहिराईमा र पाँचदेखि दस सेन्टिमिटरको फरक गरी बिउ पर्दछ हल्का माटोले छोप्नु पर्दछ भने लाइनदेखि लाइनको दूरी जातअनुसार पच्चिसदेखि पैँतिस सेन्टिमिटरसम्म राख्न सकिन्छ बिउ रोप्दा दुईदेखि तिनवटा बिउ सँगै रोप्न सकिन्छ केराउ बालीसँग सलगम सिमी मुला गाजर काँक्रो लगायत रायो समूहका तरकारी बालीहरू पनि रोप्न सकिन्छ अन्य बालीको तुलनामा केराउ बालीलाई कम पानी चाहिन्छ चा। तर केराउको फुल र फल लाग्ने बेलामा सिँचाइ एकदम आवश्यकता पर्दछ अन्यथा उत्पादनमा कमी आउँछ अन्य बेलामा आवश्यकता हेरेर मात्रै हल्का सिंचाइ गर्नुपर्दछ बिउ रोपेको बिसदेखि पच्चिस दिनपछि केराउलाई हल्का गोडमेल गर्नुपर्दछ झारपात हटाउनु पर्दछ गोडमेलसँगै केराउको बोटलाई थाँक्रो पनि दिन सकिन्छ जातको आवश्यकताखेरि बाँसको भाटा वा लट्ठी गाडी बोटलाई नढल्ने पनि बनाउनु पर्दछ यसो गरेमा बिरुवाको प्रत्येक भागमा राम्ररी हावा खेल्न पाउँछ र सूर्यको प्रकाश पनि पुग्दछ सँगसँगै रोग किराको प्रकोपबाट पनि कोसालाई बचाउन सकिन्छ सबै कोसेबालीहरू बिजाणुको सहयोगबाट बोटको जरामा हावामा रहेको नाइट्रोजनलाई तानेर गिर्खा जम्मा गर्दछन् अत ब्युरोपन्दा अगाडि ब्याक्टेरियाको कल्चर राइजोबियममा उपचार गरेर रोपेमा बालीको जरामा नाइट्रोजन जम्मा गर्ने क्षमता अझ बढाउँछ यसरी गिर्खा जम्मा भएको नाइट्रोजन कोसेबाली पछिको अर्को बालीलाई पनि उपलब्ध हुने हुँदा कोसेवालीले माटोको उर्वर शक्ति कायम राख्न सघाउँदछ यदि तपाईँले एक रोपनी जग्गामा केराउ खेती गर्नुभयो भने पाँच सयदेखि सात सय केजीसम्म हरियो कोसाको उत्पादन लिन सकिन्छ